बाँकेको राप्ती नदीमा फँसेका 6 जना गोठाला र 78 वटा बाख्राको उद्धार। भारतबाट पहिलोपटक कोइला बोकेको रेल ब्रिगन्स आइपुग्यो। एसईको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी। जनताको जीवनमा अमूल्य परिवर्तन ल्याउन आवश्यक छ अध्यक्ष नेपाल। तारबार गर्ने भन्दै ललिता निवासको जग्गामा पुग्यो काठमाडौँ नगरको प्रहरी। गगन थापालाई एनपी साउदको जवाब देउवा भाग्यले होइन क्षमताले 5 पटक प्रधानमन्त्री भएका हुन्। ठूला व्यापारलाई अरूभको ऋण दिने गरीबलाई 1 लाख ऋण दिन धितो चाहिने सांसद अमरेश कुमार सिंहको भनाई। विभाजनको समीक्षा गरेर फेरि नेकपा तिरै फर्किनुपर्छ प्रचण्ड। कर्णालीमा एमालेसँग 7 बुँदे सहमति प्रदेश सभाको अवरोध हट्यो। 500 दरका 180 वटा नक्कली नोट सहित 1 जना पक्राउ। न्यायको लडाईमा अनुहार पार्टी हेरिँदैन कानून मन्त्री गुरुङ। 2 महिनामा बस्नुपर्ने कांग्रेस केन्द्रीय बैठक 1 वर्षसम्म बस्न सकेन। सरकारमा जान जनमत सकारात्मक। फ्रान्समा रोकिएन हिंसा, पेरिस बाहिर पनि प्रदर्शन। मुलुकलाई फिल्म छायाङ्कन र निर्माणको हब बनाउन जरुरी मन्त्री शर्मा। ललिता निवास प्रकरणमा मेरो स्वार्थ जोडिएको छैन बाबुराम भट्टराई। जुम्लाको 72,000 हेक्टरमा स्याउ खेती। गुठी चौरमा नेपालकै ठूलो बगैँचा। सरकार आफैले असफल बनाउँदैछ स्वास्थ्य बीमा कार्यक्रम। नापी कार्यालय मनमैजुमा कर्मचारी 1,75,000 रुपियाँ घुस सहित पक्राउ। 1,590 जना कर्मचारीले बुझाएनन् सम्पत्ति विवरण। पहिरोको कारण नारायणघाट मुगलिङ सडकको यात्रा अनिश्चित। र न्युजको अन्त्यमा जानकारीमूलक सामग्री अन्तर्गत कर्कलोमा के पाइन्छ भन्ने जानकारी दिनेछौँ। नमस्कार, खबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो यो मेहनतको लागि 1 लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। बाँकेको राप्ती नदीमा फँसेका 6 जना गोठाला र 78 वटा बाख्राको उद्धार भएको खबरबाट। बाँकेमा बाख्रा चराउन गएका राप्ती नदीको भङ्गालोमा फँसेका 6 जनाको उद्धार भएको छ। राप्ती सोनारी गाउँपालिका 2 मा बाख्रा चराउन गएका 6 जना हिजो दिउँसोदेखि राप्तीको भङ्गालोमा फँसेका थिए। प्रमुख जिल्ला अधिकारी विपिन आचार्य सहित सशस्त्र प्रहरी नेपाली सेनाको टोलीले गएर राति 10:30 बजे उनीहरूको उद्धार गरेको हो। बाख्रा चराउन गएका बेला 81 नदीको बहाव बढेपछि उनीहरू फँसेका थिए। 6 जनासँगै 78 वटा बाख्राको पनि उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। बाख्राको उद्धार नगरेसम्म आफूहरू पनि कतै नजाने अडान लिएपछि सुरक्षाकर्मीको रबर बोट मार्फत मान्छे र बाख्राको उद्धार भएको हो। पहिलो पटक कोइला बोकेर कार्गो रेल नेपाल प्रवेश गरेको छ। 36 लाख किलो कोइला बोकेको इन्डियन रेलवेको रेल शनिबार राति 10 बजे ब्रिगन्स सुक्खा बन्दरगाह स्थित यार्डमा आइपुगेको हो। लतिता कमोडिटी सप्लाइज प्रणालीले भारतबाट खरिद गरेको कोइला नेपाल आइपुगेको हो। नेपाली भन्सारको यार्डमै कोइला आइपुगेपछि अब नेपाली व्यवसायी कोइला चोरी हुने समस्याबाट मुक्त भएका छन् भने कोइलाको क्षतिमा असुल नहुने बिमाको जोखिम समेत टर्नेछ। शुक्रबार बिहान भारतको पश्चिम बङ्गाल स्थित रानीगञ्जबाट हिँडेको कार्गो रेल शनिबार राति सुक्खा बन्दरगाह छिरेको थियो। अहिले उक्त कार्गो रेलको अनलोड चलिरहेको छ। यसअघि रक्सलसम्म मात्रै आइपुग्ने डस्की कार्गो रेल नेपाल छिर्दा व्यवसायीहरूले ठूलो राहत महसुस गरेको कोइला आयातकर्ता व्यवसायी फुलकुमार लालवानले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। अहिले परीक्षा फल प्रकाशनको अन्तिम कामहरू भइरहेको परीक्षा नियन्त्रण कार्यालय जनाएको छ। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले भने आउने 22 गते शुक्रबारसम्म सार्वजनिक गर्न सक्छौं। एसईको नतिजा कुन लेटर ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने विषयमा भने अझै निर्णय नभइसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सरकारले 18 फागुन 2078 मा संशोधन गरेको लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक तर्फ न्यूनतम 35 र प्रयोगात्मक तर्फ 40 अङ्क ल्याउनु पर्नेछ। सैद्धान्तिक तर्फ कुनै विषयमा 35 भन्दा कम अङ्क ल्याएमा एनजी लेखिने र कक्षा 12 पढ्न नपाउने र एनजी लेखेको नतिजा आएमा विद्यार्थीहरू मूल प्रमाणपत्र नपाउने व्यवस्था छ। बोर्डले गत वर्षको एसईको नतिजा कोभिड-19 को दोस्रो लहरका कारण पठन पाठन नियमित नभएको र वैकल्पिक सिकाइ प्रणाली पनि प्रभावकारी नभएको भन्दै नन ग्रेडिङ लागू नगर्ने निर्णय गरेको थियो। जस अनुसार शैक्षिक सत्र 2078 को एसईको नतिजा अक्षराङ्क ग्रेडिङ विधि अनुसार भएको थियो। उक्त विधि अनुसार ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको जीवनमा अमूल परिवर्तन ल्याउनु नै अहिलेको मुख्य जिम्मेवारी भएको बताएको छन्। आइतबार भक्तपुरमा आयोजित नारायणी विलास जोशीको 35औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालीको जीवनमा आमूल परिवर्तन आवश्यक भएको बताएका हुन्। उनले राजनीतिक क्रान्तिको काम सम्पन्न भइसकेकाले अब जनताको जीवनलाई सुखी समृद्ध र जनतालाई समानता अवसर रोजगारीको हिसाबले सिर ठाडो बनाउने कामको जिम्मेवारी पूरा गर्नुपर्ने बताएका हुन्। उनले यी सबै कामको जिम्मेवारी कम्युनिस्ट पार्टीबाट नै पूरा हुने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादको यात्रामा देशलाई कसरी अघि बढाउने भन्ने कुरामा गहन अध्ययन र खोजी गरी अघि बढ्न आवश्यक रहेको बताएका हुन्। काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गा तारबार गर्ने भएको छ। आइतबार महानगर प्रहरीले एक टोली बालुवाटार पुगेको छ। बालुवाटार स्थित एनआरएन कार्यालय नजिक महानगर प्रहरीको टोली पुगेको हो। अहिले ललिता निवासको जग्गा एकिन गर्ने र पछि तारबार गरिने महानगर प्रहरीले जनाएको छ। ललिता निवासको करिब 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलिरहेको छ। त्यस्तै यो जग्गा व्यक्तिको नाममा नामसारी गर्ने क्रममा सरकारी कागजात कृत्य गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि अनुसन्धान गरिरहेको छ। महानगर प्रहरीले ललिता निवास क्षेत्रको सार्वजनिक जग्गामा बनेको अस्थायी टहरा हटाउन निर्देशन दिएको छ। महानगर प्रहरी निरीक्षक ईश्वर वाग्लेका अनुसार ललिता निवासले चर्चेको सार्वजनिक जग्गामा बनेको सबै अस्थायी संरचना हटाएर कम्पाउन्डिङ गर्ने तयारी गरेको हो। सार्वजनिक जग्गामा बनेको अस्थायी संरचना जति खाली गरेर अहिले कम्पाउन्डिङ गर्ने र ठुला तथा पक्की संरचना अर्को निर्णय गरेर कारबाही गर्ने आदेश भएको छ बालुवाटारमा रहेका उनले भने। ललिता निवासको जग्गा हाल करिब 25 वटा साना टहरा बनाएर गोदाम घर पसल आदि सञ्चालनमा रहेका छन्। उहाँहरूलाई हट्न भनेका छौँ, त्यसपछि हामी तारबार लगाउँछौँ, वाग्लेले भने। परराष्ट्र मन्त्री NP सावदले पार्टी सभापति शेरबहादुर देउवा योग्यताकै आधारमा 5 पटक प्रधानमन्त्री भएको दावी गरेका छन्। सुदूरपश्चिममा रहेका उनले सभापति देउवा भाग्यले 5 पटक प्रधानमन्त्री नभएको बताए। आइतबार अछामको चोर पार्टीमा काङ्ग्रेसको स्थानीय समितिले गरेको कार्यक्रममा उनले भने, धेरै मान्छेले भन्छन् शेरबहादुर देउवा भाग्यले प्रधानमन्त्री भएका हुन्। उहाँ भाग्यले प्रधानमन्त्री हुनुभएको होइन। तपाईँ कसैलाई पाउनुहुन्छ 5 पटक लट्री परेको मान्छे? कहीँ 5 पटक एकै मान्छेलाई लट्री पर्छ? उनले भने, शेरबहादुर देउवा भाग्यले होइन, योग्यताले प्रधानमन्त्री हुनुभएको हो, पार्टीको विचारले हुनुभएको हो। महामन्त्री गगन थापाले शनिबार एक कार्यक्रममा एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री किन बन्नुपर्ने भन्ने प्रश्न गरेका थिए। एउटै व्यक्ति एउटै पदमा पटक पटक पुग्नु लोकतन्त्रका लागि पनि राम्रो नहुने उनको भनाइ थियो। तर महामन्त्री थापाको भनाइको प्रतिवाद गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका साउदले देउवा क्षमताकै कारण 5 पटक प्रधानमन्त्री भएको दावी गरेका हुन्। ढोरपाटन शिकार आरक्षणबाट अवैध हतियार बरामद गरिएको छ। लुकी छिपी शिकार खेल्नेले लुकाएका हतियार, बारुद, सिसा लगायतका सामग्री बरामद गरिएको हो। देशको एकमात्रै वैधानिक शिकार गन्तव्य ढोरपाटनमा बेला बेला वन्यजन्तुको अवैध चोरी शिकार हुँदै आएको छ। विभिन्न समयमा बरामद गरिएका हतियार बागलुङ स्थित जिल्ला सुरक्षा समितिलाई बुझाइएको आरक्षणका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कँडेलले जानकारी दिए। 1 थान SLR राइफल र 8 थान भरुवा बन्दुक बरामद गरिएको हो। ती सबै हतियार रुकुम पूर्वको उतारङ्गा गाउँपालिकामा पर्ने आरक्ष क्षेत्रबाट बरामद गरिएका हुन्। पछिल्लो 3 वर्षमा आरक्षले 2 घोराल र 1 नाउरको छालासहित पक्राउ परेका अवैध शिकारीलाई पक्राउ गरी मुद्दा चलाएको छ। जडीबुटी र काठको चोरी शिकारमा संलग्न 16 जनालाई कारबाही गरिएको छ। जनशक्ति अभावले 3 जिल्लामा फैलिएको आरक्षको सबै क्षेत्रमा सुरक्षा निगरानी गर्न नसकेको प्रमुख संरक्षण अधिकृत कँडेलले बताएका छन्। सांसद अमरेश कुमार सिंहले बैंकहरू व्यापारी केन्द्रित भएको बताएको छन्। प्रतिनिधि सभामा बोल्दै उनले ठूला व्यापारीहरूले अरबौंको ऋण पाए पनि गरिबले 1 लाखसम्म नपाउने बताएका हुन्। एकै ठाउँमा ठूलो व्यापारीले अरबौं ऋण लिने र त्यही ठाउँको गरिबलाई 1 लाख ऋण दिन बिना धितो ऋण नदिने उनले बताए। उनले गरिब जनतालाई पनि ऋण उपलब्ध गराउनु पर्ने बताए। बैंकको यही कारण उनीहरू मिटर ब्याजमा ऋण लिन बाध्य हुने गरेको बताउँदै यसका लागि बैंकले गाउँ गाउँमा ऋण दिने व्यवस्था गराउनु पर्ने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा नेकपा एमालेसँग भएको पार्टी एकता र विभाजनबाट शिक्षा लिँदै फेरि नेकपातिरै फर्किनु पर्ने बताएका छन्। यसको प्रयास स्वरूप समाजवादी मोर्चा बनाएको पनि उनले बताए। नेपाल कम्युनिस्ट पार्टीका एकजना संस्थापक नारायण विलास जोशीको प्रतिमा अनावरण कार्यक्रमलाई हिजो बिहान भरतपुरमा सम्बोधन गर्दै प्रचण्डले एमाले र माओवादी केन्द्र बीचको एकता गरेर बनेको नेकपालाई बचाउन नसक्नु दुर्भाग्य भएको बताएका छन्। देशलाई छिटो आर्थिक समृद्धितिर र समाजवादतिर जान सकिन्छ भन्ने
एमालेसँग एकता गरेको स्मरण गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौं। हामी एक पटक असफल भए पनि फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नु पर्दछ। उनले त्यो एकता के कारणले टिक्न सकेन भनेर गम्भीर समीक्षा गर्ने र त्यसबाट शिक्षा लिएर अगाडि जाने जमर्को गर्नुपर्ने प्रचण्डले बताए। उनले भने आज हामीले फेरि एकपटक चिन्तन गर्नुपर्ने कि हिजो एकीकृत भएको कम्युनिस्ट आन्दोलन के कारणले टिक्न सकेन, त्यहाँ के त्रुटि थियो, के प्रवृत्तिका कारण हाम्रो विभाजन भएको भन्ने गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने जमर्को गर्नुपर्दछ उनले भने। सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बीच 7 बुँदे सहमति भएपछि कर्णाली प्रदेश सभाको अवरोध हटेको छ। सभामुख नन्दा गुरुङको अध्यक्षतामा आइतबार बसेको सर्वदलीय बैठकले आगामी आर्थिक वर्षमा सरकारबाट 15 लाख भन्दा कम रकम विनियोजन भएका योजनाहरू कार्यान्वयन नगर्ने लगायतका निर्णय भएपछि एमाले प्रदेश सभाको अवरोध खोल्न तयार भएको हो। यसअघि एमाले बजेट संशोधन लगायतका माग राख्दै सदन अवरुद्ध गर्दै आएको थियो। चालु आर्थिक वर्षमा 15 लाख रुपैयाँ भन्दा कम रकममा योजनामा प्रमुख प्रतिपक्षसँग समन्वय गरी रकम विनियोजन गर्ने सहमति भएको छ। यस्तै शर्त अनुदानको नाममा संघीय सरकारबाट ससाना योजनाहरूमा रकम विनियोजन भएकोमा निश्चित मापदण्डको आधारमा मात्र सशर्त योजनाहरूमा रकम विनियोजन गर्न संघीय सरकारलाई अनुरोध गर्ने सहमति भएको छ। प्रहरीले 500 दरका 180 वटा नक्कली नोट सहित एकजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मकवानपुर गढी गाउँपालिका 1 स्थित घर भई हाल ललितपुरको इमाडोल बस्ने वर्ष 42 का प्रशान्त भन्ने पासाङ भोमजन रहेको प्रहरीले जनाएको छ। उनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा नक्कली नोटहरूको कारोबार भइरहेको छ भने विशेष सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले इमाडोलबाट पक्राउ गरेको कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनका बारेमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्यायको लडाईँमा अनुहार र राजनीतिक पार्टी नहेरिने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा मिटर ब्याज समस्या समाधानका लागि सरकारले ल्याएको मुलुकी संघीयताको संशोधन विधेयक माथिको सैद्धान्तिक छलफलका क्रममा मन्त्री गुरुङले न्यायको लडाईँमा सरकार पीडितको पक्षमा उभिने बताएका छन्। विधेयकमाथि छलफलका क्रममा सांसदहरूले न्यायालयदेखि विभिन्न क्षेत्रमा भ्रष्टाचार रहेको बताएका थिए। त्यस्तै मिटर ब्याजीहरूको प्रहरी प्रशासन राजनीतिक दलका नेताहरूसँग पहुँच रहेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका थिए। जवाब दिने क्रममा मन्त्री गुरुङले सरकार न्यायका लागि कटिबद्ध रहेको बताए। तल होस् कि माथि, दायाँ होस् कि बायाँ, कोही पनि पीडकलाई छोड्नु हुँदैन। यी न्यायको पक्षमा पीडकको पक्षमा उभिन्छौँ भने माथिकोलाई छोड्ने तलकोलाई समात्ने हुँदै होइन। मन्त्री गुरुङले भने तपाईहरूले थप बल दिनुभएको छ, सरकार अहिले त्यही बाटोबाट अगाडि बढिराखेको छ। ठुलो सानो हेर्दैनौ, अनुहार हेर्दैनौ, कोही केही पनि हेर्दैनौ, राजनीतिक पार्टी पनि हेर्दैनौ उनले भने। विधान त नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 2 महिनामा एकपटक बस्नुपर्ने विधान अनुसार केन्द्रीय समिति बैठक नियमित बस्दै आएको भए महाधिवेशनपछि 10 पटक बैठक बस्नुपर्ने बेला भइसक्यो। कांग्रेसमा महाधिवेशन र महासमिति बैठक पछिको सर्वोच्च निकाय केन्द्रीय समितिमा आफ्नो धारणा राख्न नपाउँदा केन्द्रीय सदस्यहरूको औचित्य र भूमिकालाई नेतृत्वको व्यवस्था गरेको भन्दै नेताहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। महाधिवेशन सकिएपछि भएका 2 बैठकमा मात्र केन्द्रीय सदस्यले धारणा राख्न पाएका छन्। अरु 3 बैठकमा औपचारिकता का लागि बोलाएको थियो, जसमा शोक प्रस्ताव पारित गर्नका लागि बैठक बसेको थियो। पछिल्लो पटक 17 असारदेखि 2 साउनसम्म केन्द्रीय समितिको बैठक बसेको थियो। 5 भदौमा प्रदीप गिरीको निधन प्रति शोक प्रस्ताव पारित गर्न बसेको थियो। त्यसैता केन्द्रीय कार्य समितिको बैठक बसेको छैन। केन्द्रीय सदस्यहरूले बैठक बस्न माग गर्दै आए पनि सभापति शेरबहादुर देउवाले टार्दै आएका छन्। केन्द्रीय सदस्य मधु आचार्यले बैठकको माग गर्दै कार्यालयमा पत्र नै दर्ता गरेका छन्। पार्टीको लागि विगतको 11 महिना निकै आरोह अवरोह रह्यो। नीतिगत एवं राजनीतिक अध्ययन अनुसन्धानका दृष्टिले पेचिलो मात्र होइन, सैद्धान्तिक वैचारिक स्खलन एवं छवि विघटनका दृष्टिले समेत निकै पीडादायक रह्यो। आचार्यले बैठक माग गर्दै 11 असरमा दर्ता गरेको पत्रमा लेखिएको छ। जनमत पार्टी सरकारमा जान सकारात्मक देखिएको छ। जनमतले राखेका शर्तहरूप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार सकारात्मक देखिएपछि सरकारमा जाने तयारी गरेको छ। प्रधानमन्त्री प्रचण्डलाई बिहान भेटेर जनमत पार्टीका अध्यक्ष सीके रावतले 3 शर्त राखेका थिए। बजेट मध्य प्रदेशमा बिना विभागीय बनाएका आफ्ना 2 मन्त्री र संघका मन्त्रीका विषयमा अध्यक्ष रावतले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। जनमत पार्टीका नेता अब्दुल खानका अनुसार प्रधानमन्त्री सकारात्मक देखिएकाले सरकारमा जाने सम्भावना बढेको
भएको छ। बजेटमा गरिएको असमानता हटाउने, मधेसमा बिना विभागीय मन्त्री बनाइएकालाई जिम्मेवारी दिने र केन्द्रको कार्यालयका विषयमा छलफल भएको छ खानले भने। प्रधानमन्त्रीले आफूहरूले उठाएको मुद्दामा सकारात्मक रहेको पनि उनले बताएका छन्। प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि फ्रान्समा जारी हिंसात्मक प्रदर्शन थप चर्किएको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले पेरिसवासीहरूलाई घर बाहिर निस्किन बन्देज लगाइरहेको बेला फ्रान्सको दक्षिणी सहर मार्लेलीमा पनि हिंसा फैलेको छ। त्यहाँ शनिबारदेखि नै हिंसा जारी छ। त्यहाँको भिडियो फुटेजमा प्रहरीले असुलो ग्यास प्रहार गरेको र मानिसहरू बीच भागदौड मचिएको देखिन्छ। हिंसा फैलेको आरोपमा त्यहाँ हालसम्म 56 जना पक्राउ परिसकेका छन्। स्थानीय मिडियाहरूका अनुसार प्रहरी र प्रदर्शनकारीले एकअर्कामाथि आक्रमण जारी राखेका छन्। सामाजिक सञ्जाल मार्फत आह्वान गर्दै मानिसहरू एकजुट भएर प्रदर्शन गरिरहँदा स्थिति नियन्त्रणमा लिन प्रहरीलाई हम्मे परिरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकलाई फिल्म छायाङ्कन र निर्माणको हबको रूपमा विकास गरेर लैजानु पर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित चलचित्र विकास बोर्डको 23औं वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै मन्त्री शर्माले नेपाललाई फिल्म छायाङ्कनको नवीनतम गन्तव्यको रूपमा विकास गर्नुपर्ने बताएकी हुन्। नेपालको भौगोलिक र सांस्कृतिक अनुकूलताले यो सम्भव रहेको चर्चा गर्दै उनले भनिन्, चलचित्र निर्माणका सन्दर्भमा नेपाल खुला स्टुडियो हो। विश्वभर प्रचार प्रसार गराउँ, यसलाई अनुपम हबका रूपमा विकास गर्न सक्ने आधार निर्माण गर्न सरकारले सहयोग गर्नेछ उनले भने। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा आफ्नो स्वार्थ नजोडिएको बताएका छन्। उनले ललिता निवास प्रकरण लगायतका सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने पनि बताएका छन्। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री भट्टराईको पनि नाम जोडिएपछि उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। सबै कुरा अहिले आफूलाई सम्झना नभएको बताउँदै उनले लेखेका छन्, मलाई हल्का सम्झना भएसम्म राज्यको समरजङ कम्पनीको नाममा दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्छा गुठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी यस अनुसार गर्ने वा यस्तै आशयको नीतिगत निर्णय भए जस्तो लाग्छ। यो कुरा मैले अख्तियारको टोलीले केही वर्ष पहिले लिएको बयानमा पनि भनेको छु। तत्कालीन प्रमुखको हैसियतले मसँग जोडिएको कुरा यति हो। उनले थप लेखेका छन्, त्यसपछि के कसो भयो मलाई थाहा हुने कुरै भएन। कुनै पनि ढङ्गले यो प्रकरणमा मेरो वा मेरो निकट कुनै व्यक्तिको स्वार्थ जोडिएको छैन र कसैले आजसम्म यस्तो आरोप लगाएको पनि छैन उनले भने। जुम्ला स्याउ खेतीका लागि परिचित जिल्ला हो। पछिल्लो वर्ष जुम्लामा स्याउ खेतीलाई बढुवा दिएको छ। क्षेत्रफल बढेसँगै उत्पादन पनि बढ्न थालेको सरकारी तथ्याङ्क छ। जिल्ला कृषि विकास कार्यालयले 2064 साल एक घर एक स्याउ बगैँचा अवधारणा ल्याएपछि जिल्लाका प्राय सबै घरमा स्याउ बगैँचा र स्याउ रोप्ने नीति कार्यान्वयनमा भएको छ। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले स्याउको उत्पादन बढाउने विज्ञता प्रदान गर्नेदेखि अनुदानले स्याउ खेतीको क्षेत्र विस्तार भएको हो। जुम्ला विक्रमसम्म 2073-74 सालदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको किसानलाई बिरुवामा अनुदान, कृषि सामग्री अनुदान तथा क्षमता विकास कार्यक्रम गर्न थालेपछि स्याउ खेती विस्तारमा सहयोग पुगेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तथ्याङ्क अनुसार अहिले जुम्लाको 42,250 हेक्टर जमिनमा स्याउ खेती विस्तार भएको छ, जसमा उच्च घनत्वका बिरुवाहरू पनि लगाउन थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण स्याउ सुपर जोन कार्यालयका प्रमुख खिमराज साईका अनुसार 335.75 हेक्टर जमिनमा यो कार्यक्रम अन्तर्गत स्याउ खेती बढाइएको छ। सरकारले निजी अस्पताल तथा मेडिकल कलेजमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन नगर्ने भएको छ। प्रतिनिधि सभाबाट 13 असारमा पास भएको आर्थिक वर्ष 2080-81 को बजेटको मुद्दा नम्बर 238 मा सरकारी सामुदायिक र सहकारी अस्पतालबाट स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बिमा कार्यक्रमलाई सामुदायिक र सरकारी अस्पतालबाट मात्र सञ्चालन गर्ने र दिगो बनाउन बिमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गर्ने बताएका थिए। निजी कम्पनीलाई पोस्न खोजेको भन्दै विरोध भएपछि बिमा कम्पनी मार्फत सञ्चालन गर्ने तयारी अगाडि बढेन। तर सामुदायिक र सरकारी अस्पतालबाट मात्र सञ्चालन गर्ने भनिएका कारण 14वटा निजी अस्पताल र मेडिकल कलेजमा स्वास्थ्य बिमा कार्यक्रम भने बन्द भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय मनमैजुका 2 जना कर्मचारीलाई घुस रकम सहित पक्राउ गरेको छ। जग्गाको कित्ताकाट गरी राजीनामा पास गर्ने क्रममा सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा आयोगको टोलीले उनीहरूलाई 1,75,000 रुपियाँ घुस रकम सहित पक्राउ गरेको हो। आयोगले पक्राउ परेका नापी सर्वेक्षक रमेश उपरकोटी र लेखापढी व्यवसायी अभिषेक कार्की विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। आरोपी दुवैलाई बिगो बमोजिम कारबाहीको माग गर्दै हिजो विशेष अदालत
अदालतमा मुद्दा दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। आर्थिक वर्ष 2078-79 संघीय तथा प्रदेश सरकारका विभिन्न निकायमा कार्यरत 9590 जना कर्मचारीले सम्पत्ति विवरण बुझाएको छन्। सम्पत्ति विवरण नबुझाउने ती कर्मचारीहरूलाई कारबाही गर्न सिफारिस सहित राष्ट्रिय सतर्कता केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिवेदन समेत बुझाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 बमोजिम सम्पत्ति विवरण पेश नगर्ने 9590 जना पदाधिकारी एवं कर्मचारीलाई राष्ट्रिय सतर्कता केन्द्र नियमावली 2065 को नियम 10(2) 5000 जरिवाना समेतका लागि आयोगलाई पत्र लेखेर पठाइएको सतर्कता केन्द्रका सूचना अधिकारी तथा उपसचिव हरिप्रसाद शर्माले जानकारी दिनुभयो। निजामती कर्मचारीले 3453, नेपाल प्रहरी 113, शिक्षक 1158, राजनीतिक नियुक्ति तथा करारतर्फका 1922 जना कर्मचारी रहेका छन्। पहिरोका कारण नारायणघाट मुलुङ सडकको यात्रा अनिश्चित बनेको छ। चितवनको इच्छाकामना गाउँपालिका 5-3 नम्बर पुलमा गएको बिहिबार दिउँसोदेखि लगातार जसो पहिरो गइरहेको छ। पहिरो पन्छाएर केही बेरमा सडक खुलाए पनि फेरि बन्द हुँदा यात्रुहरूलाई शास्ति भएको छ। गएको बिहिबार यता सो सडक मुस्किलले 15 घण्टा मात्रै सञ्चालनमा आएको छ। सडक माथिको पहाड पुरै खस्ने जोखिम रहेकाले यात्रा असुरक्षित छ। अझै 2-3 दिन सकेसम्म यो सडक यात्रा नगर्न सडक डिभिजन कार्यालय भरतपुरको अनुरोध छ। कार्यालयका डिभिजन प्रमुख रेशम प्रसाद पौडेल का अनुसार पहिरो एकैपटक खसे 2-3 घण्टामा हटाउने गरी उपकरण र जनशक्ति तयारी अवस्थामा राखिएको छ। तर पटक पटक पहिरो झर्दा हटाउन समस्या भइरहेको उहाँले बताउनुभयो। उहाँले साना गाडीलाई सकेसम्म हेटौँडा काठमाडौँ निस्कने कान्ति लोक पथको प्रयोग गर्न अनुरोध गर्नुभएको छ। र समाचारको अन्त्यमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछौँ। आजको महत्त्वपूर्ण जानकारी अन्तर्गत कर्कलोमा के पाइन्छ भन्ने बारे जानकारी दिनेछौँ। आउनुहोस् अब सुरु गरौँ। कर्कलोको तरकारी भन्ने बित्तिकै धेरैले नाक खुम्चाउने गर्छन्। प्रायले नरुचाउने भएकाले होला यसलाई हेपिएको तरकारी समेत भनिन्छ। तर कर्कलो निकै गुणकारी तरकारी हो भन्ने विषयमा धेरै कमलाई मात्रै जानकारी होला। कर्कलो सजिलै बिना गोडमेल पनि हुर्किने भएकाले यसलाई कम महत्त्व दिएको र केलाउने बेला पनि शरीर चिलाउने भएकाले धेरैले मन नपराएको हुन सक्छ। कर्कलो सामान्यतया दुधे र पानी गरी दुई प्रकारको हुन्छ। दुधे कर्कलो कोक्याउँदैन भने पानी कर्कलो चाहिँ कोक्याउँछ। आउनुहोस् अब कर्कलोमा के पाइन्छ त। कर्कलो आइरन र भिटामिन ए को मुख्य स्रोत हो। यसमा गाढा हरियो रङ हुने भएकाले प्रशस्त मात्रामा आइरन पाइन्छ। यसबाहेक कर्कलोमा क्याल्सियम, भिटामिन डी, पोटासियम, प्रोटिन र फाइबर पोषक तत्त्व पाइन्छ। यसलाई खाने तरिका कर्कलोको तरकारी विभिन्न तरिकाले बनाउन सकिन्छ, जस्तै रसदार, झोल, अचार, मस्यौरा तथा अन्य प्रकार बनाएर खान सकिन्छ। कर्कलोको परिकारमा कागतीको रस मिसाउँदा स्वाद बढ्नुको साथै कोक्याउने समस्या पनि कम हुन्छ। यस्तै कर्कलोको पातलाई घाममा सुकाएर सञ्चय गरेर राख्न सकिन्छ। कर्कलोको डाँठलाई केलाएर घाममा सुकाएर तोरीको तेलमा कागती मरमसला मोलेर सिसीमा खाँदेर अचार बनाउन सकिन्छ। त्यस्तै कर्कलोको जरा अर्थात् पिँडालु पनि पोषणयुक्त हुन्छ। यसलाई उसिनेर तरकारी बनाएर खाने गरिन्छ। यसको पानी रोटी बनाएर खाए अझ स्वादिष्ट हुन्छ। साथै यसलाई लामा लामा टुक्रा टुक्रा पारी घाममा सुकाएर बेमौसममा दालमा मिसाएर खान सकिन्छ। र कर्कलोको फाइदा अन्तर्गत कर्कलोमा फाइबरको मात्रा अत्याधिक हुने भएकाले यो सहजै पच्ने, आँखा तेजिलो बनाउने, पाचन प्रक्रिया बलियो बनाउने, पेट सफा राख्ने काम गर्छ। यसको नियमित सेवनले स्वास्थ्यमा राम्रो गर्छ। रक्त अल्पातको समस्यामा पनि कर्कलोले फाइदा गर्छ। यस्तै पिँडालुमा कम फ्याट, सोडियम र अत्याधिक मात्रामा पोटासियम हुन्छ। यसमा भएको फाइबर र कार्बोहाइड्रेटले तनाव कम गर्न मद्दत गर्छ। मधुमेहका बिरामीहरूलाई सुगर नियन्त्रणमा राख्न पिँडालु प्रभावकारी हुन्छ। यसमा पर्याप्त मिनरल्स, पोटासियम, म्याग्नेसियम जस्ता पोषक तत्त्व पाइने भएकाले दूध खुवाउने महिलालाई फाइदाजनक हुन्छ। साथै तौल घटाउन र छाला सुन्दर बनाउनका लागि कर्कलोको प्रभावकारी हुन्छ। र कसले खानु हुँदैन त कर्कलो? कर्कलो खास गरी जेठदेखि भदौसम्म पाइन्छ। जाडोयाममा निकालिने पिँडालु माघे संक्रान्तिको दिन खाने चलन छ। तर आइरनको मात्रा बढी हुने भएकाले उच्च रक्तचाप भएकाले नखाँदा उचित हुन्छ, किनकि यसले रक्तचाप बढाउँछ। यस्तै युरिक एसिड भएकाले पनि सकेसम्म सन्तुलित मात्रामा पिँडालु खान सकिन्छ। चिसो लागेमा वा एलर्जी भएमा बाथ रोग भएकाले खानु हुँदैन। अवस्था पोषणविद उमा कोइरालाको भनाइमा आधारित कर्कलोमा के पाइन्छ भन्ने बारे जानकारी दिउँ। तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब, शेयर गर्न नभुल्नुहोला। अहिलेलाई अखबार दैनिक सक्यो, बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।